खान पाइरहनु भएको छ, लगाउन पाइरहनु भएको छ र टाउको सुक्न पाइरहनु भएको छ भने खुसी हुनुहोस्, किनकि सबैको भाग्यमा यी सब कुरा हुँदैन। अक्सर त्यही व्यक्तिले धेरै दुःख पाइरहने रहेछ जसलाई दुःख सहने बानी परेको हुन्छ। झुटो बोल्ने मान्छेले दुई चार दिन सुख पाए पनि जिन्दगीभरि त दुःख नै पाउने हो। अनुहारले होइन, व्यवहारले मान्छेलाई चिन्ने गर्नु, किनकि जिन्दगी बिताउन व्यवहार राम्रो हुनुपर्छ। अनुहार राम्रो नभए पनि हुन्छ। जसले कुनै समयमा धेरै खुसी दिएका हुन्छन् अक्सर उसैले पछि दुःख दिँदै जाने रहेछन्। त्यो व्यक्तिसँग कहिले झुट नबोल्नु जसले तपाईँलाई जति विश्वास अरू कसैलाई गर्दैन। अनुहारले कहिले मान्छे चिन्न नखोज्नुहोस्। सुन्दर अनुहार भएको कपटी मन हुनसक्छ र सुन्दर मन भएकाहरूको अनुहार नराम्रो पनि हुनसक्छ। जसलाई अहिले एक रुपियाँको महत्त्व थाहा छ ऊ पछि गएर धनी भयो भने पनि घमण्ड गर्दैन। जुन व्यक्तिको नियत राम्रो हुन्छ उसलाई परेको बेला भगवान कुनै न कुनै रूपमा मद्दत गर्न जरुर आउनुहुन्छ। खराब व्यक्तिको सङ्गतले यति त थाहा भयो कि सबैजना यो संसारमा विश्वास गर्न लायकको हुँदैनन्। जब मनमा अनेक कुरा खेल्न थाल्दछन् तब मान्छे आफ्नो जिन्दगीको बाटोमा भड्किन थाल्छ। समय रहँदै जोसँग माफी माग्नुपर्ने हो मागिहाल, किनकि एकपटक समय गुमेपछि त्यो माफीको न कुनै मूल्य हुन्छ न त कुनै मान्यता। जो मान्छे छिट्टै आफ्नो हुन्छन् उनीहरू नै छिट्टै टाढा पनि हुँदा रहेछन्। निकै सजिलो छ झुटो बोलेर कसैको मनसँग खेलवाड गर्न, तर निकै गाह्रो छ साँचो बोलेर कसैको मन जित्न। जो तनावलाई सहन सक्दैन उसले जिन्दगीमा केही गर्न सक्दैन। त्यही मान्छेलाई सबैले मन पराउँछन् जसको बोली मिठो हुन्छ, जसले गरेको व्यवहार सबैलाई मनपर्छ, जसले ठुला सानालाई सम्मान ठान्छ र जसले जुनसुकै अवस्थामा पनि मुस्कुराइरहन्छ। जतिसुकै अरूको कुरामा लागेर आफ्नो मान्छेलाई नाना थरी भन्नु, तर परेको बेला त्यही आफ्ना नै चाहिन्छ। हदसम्म झुक्नु राम्रो हो, तर हदभन्दा बेसी झुक्नु थालियो भने सधैँ हेपाई खाएर र बोलाइ सुनेर बस्नुपर्छ। दुश्मनको पिरले मान्छेलाई त्यति गलाउँदैन जति आफन्तको खुट्टा तान्ने बानीले सताउँछ। जो व्यक्तिले एक्लै रमाउन जानेको हुन्छ ऊ एक दिन शक्तिशाली हुन्छ। जसको मनमा पाप हुँदैन अक्सर उसैले बोलेको कसैले मन पराउँदैनन्। जसले रिसको बेला पनि दिमागले सोच्छ उसले कहिले जिन्दगीमा दुःख भोग्न पर्दैन। जब आफूलाई पर्छ तब बुझ्छौ, नपरेसम्म त सब थोक कथा जस्तै लाग्छ। अरूले झुक्क्याउन खोज्दैमा नझुक्किनु। तपाईँको इज्जत तपाईँले आफै कमाउने चिज हो, अरूले कमाइदिएको होइन। जसले तिमीलाई केही ठान्दैन
उसलाई मुखले बोलेर होइन कामले देखाउने गर, किनकि शत्रुलाई बोलेर भन्दा गरेर देखाएको कुराले बढी चोट पर्छ। सम्पत्ति र शरीरको बलको धाक कहिले नलगाउनु, किनकि सम्पत्ति धेरै नरहन सक्छ तर शरीरको बल पनि उमेरसँगै घट्न थाल्छ। मान्छेले तब हाँस्न छाड्ने रहेछन् जब उसलाई थाहा हुन्छ कि जिन्दगीमा जतिसुकै सुख हुनु खोजे पनि पाइने दुःख र पीडा मात्रै हो। जो व्यक्ति जति धेरै रिसाउँछ उसले उति नै धेरै माया पनि गर्छ, तर फरक यति हो कि उसले देखाएर होइन लुकाएर माया गर्छ। अरूले त मात्रै दुःख सुनाइदिन्छन् तर दिनरात आँखाबाट आँसु चुहिरहेको पीडा त आफूलाई मात्रै थाहा हुन्छ। कसैको मजबुरीको फाइदा नउठाउनु, समय हो परिवर्तन हुन्छ। आज जसलाई दुःख दिनुभएको छ एक दिन उसको बदलामा समयले तिमीलाई दुःख दिनेछ। दुःख मात्र सुनिदिने मान्छे होइन, दुःखलाई बुझिदिने मान्छे पनि भए जिन्दगी आरामै गर्छ। अक्सर मान्छे आफ्नैहरूको हेपाईले जिन्दगीमा अघि बढ्न सक्दैनन्। अक्सर अरूको बढी चिन्ता लिने मान्छेलाई नै सबैले चिन्ता थपिदिने रहेछ। उमेर बित्दै गएपछि बुझ्दै गइदो रहेछ कि बुबा आमाले जति हामीले कहिले गर्न नसक्ने रहेछौँ। बोलेर भनिदिएको भरमा सम्बन्ध टुट्ने भए यहाँ कसैलाई कसैको याद पछिसम्म आउने थिएन। धैर्य गर्नु, अन्त्यमा सबै राम्रो हुनेछ। यदि अन्त्यमा सबै राम्रो भएन भने बुझ्नु कि त्यो अन्त्य होइन। दुई जिब्रे मान्छेसँग कहिले सङ्गत नगर्नु, किनकि त्यस्तो मान्छेले यताको कुरा उता र उताको कुरा यता लगाएर तपाईँको इज्जत डुबाउँछन्। खराब मान्छेसँग जिन्दगी काटेर नबस्नु, चुपचाप सम्बन्ध त्यागेर निस्किनु, किनकि त्यस्तो मान्छेले न कहिले तपाईँको इज्जत गर्छ न त तपाईँको इज्जत नै बढाउँछ। जब जिन्दगीले तपाईँलाई गिराइरहेको हुन्छ तब आफै उठ्ने साहस गर्नुहोस्, किनकि अवस्था जस्तो सुकै होस् हिम्मत नहार्ने मान्छे लडेपछि एक दिन उठेरै छाड्छ। सुखमा हाँस्ने हजार साथी भन्दा दुःखमा रुने एकजना साथी नै सबैभन्दा प्रिय र आफ्नो जस्तो लाग्छ। दुईजनासँग दुईवटा कुरा गर्ने व्यक्तिलाई चिन्ने बित्तिकै बोलचालै बन्द गरिदिनु, किनकि त्यस्तो व्यक्तिले कुन दिन खाल्डोमा हालेर पुरिदिन्छन् थाहा हुन्न। धेरै प्यारो हुन्छ त्यो सम्बन्ध जहाँ शङ्का कम हुन्छ तर एकअर्कालाई गर्ने इज्जत, विश्वास र माया बढी हुन्छ। जिन्दगीमा धेरै अन्डर खाएको मान्छेलाई सबभन्दा सानो चिजको पनि महत्त्व हुन्छ। अक्सर त्यही पीडाले बढी चोट दिने रहेछ जुन पीडाको औषधि हामीसँग हुँदैन। केही कुरा यस्ता हुन्छन् जुन मनमै दबाएर राखे राम्रो हुन्छ, किनकि मनमा राख्दा न त्यो कुरा अरूले थाहा पाएर फाइदा उठाउने चिन्ता हुन्छ न त त्यही कुरा बारम्बार कुट्याएर टाउको दुखाउनु नै पर्छ। जो व्यक्ति तिम्रो लागि निकै राम्रो छ उसले तिमीलाई कुनै पनि हालतमा चोट पुर्याउने छैन। उसले तिमीलाई सधैँ खुसी दिने कुरा गर्छ र सधैँ तिम्रो इज्जतलाई जोगाउने प्रयास गर्छ। एकान्तमा चाहे जति आँसु छार्नुहोस् तर भिडमा
मुस्कुराउने गर्नुस्, किनकि जब भिडले आँसु देख्छ तब फाइदा उठाउन बेर लगाउँदैन। एउटा राम्रो मन लाखौँ राम्रो अनुहार भन्दा पनि राम्रो हुन्छ। त्यसैले रोज्नु छ भने मन हेरेर रोज्ने गर, अनुहार हेरेर होइन। आफू खुसी हुनु, अरूमा भर नपर्नु, किनकि जब अरूको साथले खुसी हुनुपर्छ तब निकै गाह्रो हुन्छ जब उसले छाडेर जान्छ।